नमस्कार, आज म तपाईँहरूलाई यस भिडियोमा इन्ड्राइभमा अब कसरी तपाईँले सजिलैसँग रिक्वेस्टहरूलाई एक्सेप्ट गराउन सक्नुहुन्छ त्यो बारेमा सिकाउन गइरहेको छु। अब कतिपय बेला हामी अब राइडको लागि कुरिरहेका हुन्छौँ, त्यो बेलामा राइड आउँछ तर राइड आउँदाखेरि त्यो राइड चाहिँ एक्सेप्ट नहुने चान्स चाहिँ बढी हुन्छ है। अब त्यो किन हुन्छ त्यस्तो चान्सहरू, अब कसरी त्यसलाई एक्सेप्ट भइहाल्ने, हामीले त्यो कसरी बनाउन सक्छौँ, त्यो कुरो म आजको भिडियोमा तपाईँलाई सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँले पक्कै पनि राइड नपाउने समस्या चाहिँ हुँदैन, राइड फ्याट फ्याट तपाईँको एक्सेप्ट भइहाल्छ है। यो तरिका अप्नाउनु भयो भने त्यो तरिका सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ लाइक गर्नुहोला र कुनै पनि समस्या छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। अब हामी राइड गर्नुको लागि इन्ड्राइभमा गएका हुन्छौँ, बसेका हुन्छौँ र रिक्वेस्टहरू आउँछ, तर रिक्वेस्ट आउँदाखेरि आफूले फेयर रेटमा आफूले लगाउँदाखेरि त्यो एक्सेप्ट नहुने, रिजेक्ट हुने त्यस्तो कारणहरू परिरहेको हुन्छ, धेरै भइरहेको हुन्छ, एक्सेप्ट हुने चान्स एकदम कम भइरहेको हुन्छ है। अब त्यस्तो हुने समस्यालाई कसरी तपाईँले चाहिँ सल्भ गर्न सक्नुहुन्छ, समस्या भन्दा पनि त्यो अब पेसेन्जरले एक्सेप्ट नगरेपछि तपाईँको रिजेक्ट हुन्छ है। अब त्यसलाई चाहिँ कसरी एक्सेप्ट, पेसेन्जरले कसरी त्यसलाई एक्सेप्ट गर्ने, त्यो कसरी बनाउन सकिन्छ, त्यो कुरो म तपाईँलाई आजको भिडियोमा सिकाउँदैछु। अब त्यसको लागि तपाईँले जान्नुपर्ने कुराहरू पनि म भन्छु है। पहिलो कुरो तपाईँले त्यो कुरो जान्न पऱ्यो, त्यो जान्नको लागि तपाईँले रिक्वेस्ट आउँदाखेरि तपाईँले के गर्नु पऱ्यो, जति सक्दो छिटो तपाईँले रिक्वेस्टलाई चाहिँ एक्सेप्ट गरिहाल्नु पऱ्यो है। ढिलो गर्नुभयो भने तपाईँको त्यो एक्सेप्ट हुने चान्स चाहिँ एकदम कम हुन्छ। एक नम्बरमा तपाईँले छिटो राइडलाई एक्सेप्ट गरिहाल्नु पऱ्यो, त्यो राइड आउने बित्तिकै त्यसलाई जति सक्दो चाँडो तपाईँले एक्सेप्ट गरिहाल्नु पऱ्यो। त्यसो गर्दाखेरि पेसेन्जरले तपाईँको रिक्वेस्टलाई एक्सेप्ट गर्ने चान्स चाहिँ बढी हुन्छ। अब अर्को दोस्रो नम्बरमा तपाईँले के गर्नु पऱ्यो, प्राइजलाई धेरैमा राख्नु भएन। जुन पेसेन्जरले तपाईँलाई प्राइज अफर गरेको हुन्छ त्यो अफर प्राइजलाई चाहिँ तपाईँले धेरै प्राइजमा तपाईँले रिक्वेस्ट गरेँ त्यो गर्नु भएन। जुन पेसेन्जरले रिक्वेस्ट गरेको छ जुन मूल्यमा, त्यो मूल्य तपाईँले ठिक लाग्छ, यदि म यसमा जान्छु भने तपाईँलाई लाग्छ भने त्यही मूल्यमा चाहिँ तपाईँले हान्नु होला, नत्र भने तपाईँको रिक्वेस्ट एक्सेप्ट हुने चान्स चाहिँ एकदम कम हुन्छ। यो दोस्रो नम्बरमा तपाईँले जान्नु पऱ्यो। त्यसै गरी अर्को छ, तेस्रो नम्बरमा तपाईँ रिक्वेस्ट धेरै आउने ठाउँमा तपाईँ जानु पऱ्यो। जुन ठाउँमा बढी तपाईँको पेसेन्जरको रिक्वेस्टहरू आउँछ त्यो ठाउँमा तपाईँ जानु पऱ्यो, र त्यो ठाउँमा जानुभयो भने तपाईँले रिक्वेस्ट धेरै पाउनुहुन्छ। धेरै रिक्वेस्ट पाउँदाखेरि तपाईँको त्यहाँनिर एउटा रिक्वेस्ट एक्सेप्ट नभए पनि अर्को रिक्वेस्ट चाहिँ एक्सेप्ट हुने चान्स चाहिँ बढी हुन्छ। यो कुरो तपाईँले जान्नु पऱ्यो तेस्रो नम्बरमा। र अर्को रहेको छ चौथो नम्बरमा, तपाईँले जान्नु पऱ्यो जति सक्दो तपाईँ पेसेन्जरको नजिक हुनु पऱ्यो है। नजिक भनेको जुन डिस्टेन्स हुन्छ नि, त्यो डिस्टेन्स नजिक भयो भने तपाईँको रिक्वेस्ट चाहिँ एक्सेप्ट हुने चान्स बढी हुन्छ। किनकि पेसेन्जरहरूले के हेर्छन् भने ऊ कतिको टाढा छ, जुन तपाईँ राइडर हुनुहुन्छ, तपाईँ राइडर ऊभन्दा कतिको टाढा छ, डिस्टेन्स कति छ। जति नजिक भयो पेसेन्जरलाई त उति फाइदा हो नि त, उसले त चाँडै पुग्नुपर्ने हुन्छ। चाँडै पुग्ने पर्ने भएपछि जति नजिकको राइडर छ त्यही राइडरको उसले एक्सेप्ट गर्ने चान्स चाहिँ बढी हुन्छ। यो चौथो नम्बरमा तपाईँले जान्नु पऱ्यो। तपाईँ चाहिँ अलिकति रिक्वेस्ट बढी लाग्ने ठाउँमा, अलिकति पेसेन्जरहरू जुन हुन्छ नि इन्ड्राइभ चलाउने पेसेन्जरहरू बढी भएको ठाउँमा जानु पऱ्यो, र डिस्टेन्स वरिपरि कुन ठाउँमा चाहिँ बढी पेसेन्जरले रिक्वेस्ट गर्छन् त्यो कुरो तपाईँले जान्नु पऱ्यो, र त्यो ठाउँ नजिक गएर तपाईँ बस्नुभयो भने तपाईँ कुरिरहनु पर्ने समस्या चाहिँ हुँदैन, जति सक्दो चाँडो तपाईँको रिक्वेस्ट चाहिँ एक्सेप्ट हुन्छ। यो कुरो तपाईँले जान्नु पऱ्यो। अनि अर्को छ पाँचौँ नम्बरमा, तपाईँले जुन तपाईँले रिक्वेस्ट, यदि तपाईँको रिक्वेस्ट एक्सेप्ट भयो होइन, एक्सेप्ट भइसकेपछि तपाईँको त्यहाँ के हुन्छ भने टाइमिङ देखाएको हुन्छ कि, जुन टाइम तपाईँले यति टाइमभित्र चाहिँ म आइपुग्छु भनेर 10 मिनट है, अनि 5 मिनट 15 मिनट यतिको टाइमिङ तपाईँले दिनुभएको हुन्छ। जुन यो टाइमिङ छ, यो टाइमिङभित्रमा तपाईँले दिनुभएको टाइमिङभित्रमा तपाईँ पुग्नुपर्छ। 1-2 मिनट तलमाथि भएर केही फरक परेन, तर यो टाइमिङभित्र चाहिँ तपाईँ पुग्ने हिसाबले चाहिँ तपाईँले टाइमिङ दिनुहोला। त्यो टाइमिङमा यदि तपाईँ पुग्नु भएन भने तपाईँको रिक्वेस्ट के हुनसक्छ, पछि पेसेन्जरले
क्यान्सल गरिदिन सक्छ, यो कुरो तपाईँले जान्नु पऱ्यो। त्यही भएर तपाईँले टाइमिङ दिइसकेपछि लगभग सकेसम्म त्यो टाइमभित्र चाहिँ तपाईँ पुग्नुपर्ने हिसाबले चाहिँ तपाईँले टाइमिङ दिनुहोला। त्यहाँ हुन्छ नि त इन्ड्राइभमा एक्सेप्ट गरिसकेपछि यति टाइममा भनेर देखाएको हुन्छ, त्यो टाइमभित्र लगभग तपाईँ पुग्नुपर्ने हुन्छ। र अर्को कुरो, च्याट अथवा कल, तपाईँले रिक्वेस्ट एक्सेप्ट भइसकेपछि च्याट अथवा कलबाट पहिला कन्फर्म गर्नु पऱ्यो तपाईँले कि अब कहाँनिर हो, जाने हो होइन, त्यो चाहिँ कन्फर्म गर्नु पऱ्यो। यदि तपाईँले पहिले कन्फर्म गर्नु भएन, सिधै लोकेसनमा जान थाल्नुभयो भने के हुन्छ, कुनै कुनै फेक राइडहरू पनि हुन्छ, त्यस्तो फेक राइड भयो भने तपाईँको रिक्वेस्ट एक्सेप्ट हुने, तर एक्सेप्ट भए पनि पछि तपाईँ त्यहाँ पुग्दाखेरि त्यो रिक्वेस्ट चाहिँ क्यान्सल हुने, त्यस्तो सम्भावना बढिन्छ। त्यसैले तपाईँले पहिला फोन गर्नु पऱ्यो, त्यहाँ नम्बर हुन्छ, त्यो नम्बरमा तपाईँले फोन गर्नु पऱ्यो अथवा त्यहाँ च्याटको अप्सन पनि हुन्छ, त्यो च्याटको अप्सनमा तपाईँले च्याट गरेर कन्फर्म गर्न सक्नुहुन्छ। त्यो कन्फर्म गरेर मात्रै तपाईँ त्यहाँनिर जानुहोला। र अर्को कुरो, तपाईँले यदि तपाईँले इन्ट्राइभ गरिरहनु भएको छ भने रिक्वेस्ट तपाईँले एक्सेप्ट गर्नुहुन्छ, तर रिक्वेस्ट एक्सेप्ट गरिसकेपछि पछि तपाईँले क्यान्सल गरिदिनुहुन्छ भने, त्यस्तो गर्नुभयो भने तपाईँ के हुन्छ, इन्ट्राइभमा तपाईँको नकारात्मक ऊ जान्छ कि तपाईँ फिडब्याक जान्छ, किनकि यसले रिक्वेस्ट एक्सेप्ट गरेर पनि धेरै रिक्वेस्टहरू क्यान्सल गरिरहन्छ भन्ने हुन्छ। त्यस्तो भएपछि तपाईँले रिक्वेस्ट एकदम कमाउने हुन्छ, रिक्वेस्ट कमाउने भएपछि के हुन्छ, तपाईँले इन्ट्राइभ गर्न चाहिँ त्यति सक्नुहुन्न। त्यसै कारणले रिक्वेस्ट जति सक्दो चाँडो आउनको लागि चाहिँ, धेरै आउनको लागि चाहिँ तपाईँले एकदम अनुशासित भएर क्यान्सल नगरिकन, यदि क्यान्सल गर्नुपर्ने अवस्था नै छ भने जुन तपाईँले पेसेन्जरसँग कुरा गरेर यस्तो यस्तो कारणले चाहिँ म गर्न नसक्ने भएँ भनेर उसलाई क्यान्सल गर्न लाउनु पऱ्यो, यो तरिका चाहिँ तपाईँले अप्नाउनु पऱ्यो, नत्र तपाईँको इन्टरभ्यू एकाउन्ट नै ब्लक हुने सम्भावना पनि हुन्छ है। यो कुरो चाहिँ विचार गर्नु होला। यसरी तपाईँले यो कुराहरूलाई चाहिँ फलो गर्नु पऱ्यो। यो कुराहरूलाई फलो गर्नुभयो भने तपाईँले रिक्वेस्ट पाउने चान्स चाहिँ बढी हुन्छ, नत्र भने यो कुराहरूलाई तपाईँले फलो गर्नु भएन भने तपाईँले रिक्वेस्ट नपाउने, रिक्वेस्ट गरे पनि तपाईँको एक्सेप्ट नहुने सम्भावना चाहिँ बढी हुन्छ। यो तरिकाले अप्नाउनु होला, तपाईँको रिक्वेस्ट पक्कै पनि एक्सेप्ट हुनेछ। छिटो गर्नुहोला, जति सक्दो छिटो गर्नुभयो भने तपाईँको त्यति नै चान्स बढी हुन्छ, र धेरै हाई रेट पनि नलगाउनु होला, ठिक्कको रेटमा राख्नुभयो भने तपाईँको पक्का पनि रिक्वेस्ट चाहिँ एक्सेप्ट हुन्छ। यो तरिका चाहिँ तपाईँले इन्ड्राइभमा गर्नुभयो भने तपाईँलाई फाइदा हुनेछ र तपाईँलाई सजिलो पनि हुनेछ, कुरेर बस्नुपर्ने समस्या चाहिँ हुँदैन। यही नै थियो आज तपाईँलाई मैले यो भिडियोमा जानकारी गराउनु पर्ने, पक्कै पनि तपाईँले जान्नुभयो होला, सिक्नुभयो होला भन्ने कुरा चाहिँ मैले विश्वास लिएको छु। भिडियो मन पऱ्यो लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, र कुनै पनि गुनासा समस्याहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आजको लागि भने यति नै भयो, फेरि पनि अर्को नयाँ भिडियोमा भेट हुने नै छ। आजलाई पनि बिदा हुन्छु, ओके, बाई बाई।